YY Dynamite Comedy Club with Champions. Title sponsor, YY Dynamite. Extra hot and extra spicy noodles. Dum Chow. Powered by Speed Energy Drink. Banking partner, Siddhartha Bank. Sambandha, Sade Bharilai. Life insurance partner, Reliance Life Insurance, Khulera Jiyong. Skincare partner, Joy Papaya Sun. Beautiful by Nature. Sponsored by Pepsi. Har Ghutma Swag. Yeti Carpet. Carpet ko Sehensha. Harpal Rich Rice. Hare Krihini ko number one choice. Softy Sanitary Napkins. Sitaram Dudh. Sat Pratishat Suddha. Sat Pratishat Paustik. Makeup partner Divan Unisex Salon. Production partner 3 Production. Radio partner Himalay FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising. Produced by Key Entertainment. YY Dynamite Comedy Club with Champion, powered by Speed Energy Drinks. Banking partner रहेको छ Siddhartha Bank. सबैभन्दा पहिला आजको कार्यक्रमको सुरुवातमा हामी स्वागत गर्न चाहन्छौँ हाम्रा प्यारा प्यारा दर्शकहरूलाई जो यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ. थ्याङ्क यू. दोस्रोमा चाहिँ आफूभन्दा अग्रजको आशीर्वाद लिएर सुरु गर्नुपर्ने हुन्छ. हामी सबैको अग्रज यो टिमको दिपा दिदीलाई स्वागत गरौँ. थ्याङ्क यू. नमस्ते. नमस्ते दिपा दिदी. अबको समय चाहिँ भएको छ यस्ता व्यक्तित्वहरूलाई यहाँ निम्त्याउने जसले सिनेमा इन्डस्ट्रीलाई रुल गर्नुभएको छ र एक समयमा टेलिभिजन इन्डस्ट्रीलाई त खर्लपै खानुभएको थियो. उहाँहरूलाई मात्रै हामी टेलिभिजन स्क्रिनमा हेर्दा हेर्दै हुर्केका हौँ भन्दा पनि अर्को अर्थ लाग्दैन होला, किनभने मैले चाहिँ उहाँहरूलाई हेर्दै नै हुर्केको हो. स्वागत गरौँ चलचित्र लक्का जवानको पब्लिसिटीमा व्यस्त रहनुभएका सोही टिमका कलाकार निर्देशक निर्मातालाई. स्वागत गरौँ शिवहरि पौडेल, किरण केसी अनि नायिका प्रियङ्का कार्कीलाई. ओके, स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रममा. प्रियङ्कालाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी लाग्छ. मेरो एकदम मिल्ने साथी, अब दाईहरूको पथमा म हिँडिरहेको छु, झन् यहाँहरूलाई यहाँ देख्न पाउँदा त अत्यन्त खुसी लाग्यो. हामी दोस्रो पटक भेट्दैछ भने कार्यक्रममा चाहिँ. ओके, सबभन्दा पहिला चलचित्रको कुरा गरौँ. नायिकाबाट सुरु गर्छु. कस्तो लागिरहेछ दुई वर्षपछि यो सिनेमा रिलिज हुँदैछ? दुई वर्ष अब एकदमै लामो ग्याप हो होइन, झन् स्पेसली खिचिसकेर फिल्म राखेर यत्रो बेरपछि ग्याप गर्दाखेरि. तर हाम्रो फिल्मको बेस्ट पार्ट के छ भने त्यो पुरानो नहुने खालको कन्टेन्ट छ क्या. जस्तो कुनै कुनै मुभिज कस्तो हुन्छ भने ला बेलामा रिलिज गर्न पाएन, अब कन्टेन्ट पुरानो लाग्ला कि भन्ने फिल हुन्छ. हाम्रो मुभीमा चाहिँ त्यो फिल हुँदैन. अनि प्लस अब उहाँहरूको यस्तो मास्टर माइन्डले लेखेर रेडी गर्नुभएको फिल्म छ. सो सानसानो कुराले समाजको ऐना जस्तो पनि देखाउँछ, जुन कहिले पनि चेन्ज हुँदैन नेपालमा प्राय जस्तो. सो त्यो कहिले पुरानो हुँदैन होइन. सो त्यो कुराहरू देखाउँछ. अनि अब कमेडी छ, लभ लाफ्टर, अब हँसी मजाक उहाँहरू भइसकेपछि त्यसले गर्दाखेरि चाहिँ मुभी अहिले पनि फ्रेस लाग्छ होइन. मोस्ट इम्पोर्टेन्टली प्रियङ्का कार्की छ. मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ सबभन्दा राम्रो पार्ट के लाग्यो भने यत्रो कोभिड भयो, म प्रेग्नेन्ट भएँ, मैले बेबी पाएँ, अहिले मैले काम गरिरहेको छुइनँ, तर पनि सिल्भर स्क्रिनबाट हराएकी छुइनँ किनभने फिल्म रिलिज भएको छैन. ओके, मलाई अब एउटा प्रश्न शिवहरि दाले सोध्न मन लाग्यो. एउटा सिनेमामा कलाकार हुँदा अनि त्यसको निर्देशक निर्माता हुँदाखेरिको फरक के हुँदो रहेछ जिम्मेवारीमा? धेरै नै आकाश जमिनको फरक हुन्छ, किनकि खेल्न जाँदाखेरि कुनै जिम्मेवारी हुँदैन, दिएको डायलग बोल्यो हिँड्यो. तर एउटा निर्देशन गर्दाखेरि चाहिँ त्यो माथि पनि फेरि आफैले लेखन गर्दाखेरि चाहिँ त्यो लेखेको चिजलाई मैले न्याय दिन सकेँ कि सकिनँ डाइरेक्सन गर्दाखेरि. अनि जतिखेर पनि एउटा के कुरा भइरहँदो रहेछ भने मेरो ठुलो अनुभव, अझ यसलाई राम्रो गर्न पाए हुन्थ्यो, अझ यसलाई यसो गर्नु, त्यो करेक्सन गर्ने चिज चाहिँ आइरहँदो रहेछ कि आफैले लेखेर आफैले डाइरेक्सन गर्दा. अब किरण दाई, कलाकार पनि निर्माता पनि,
अनि कतिपय पटक निर्देशकको भूमिका पनि आउनुभयो होइन, यो फरक फरक अनुभव चाहिँ कसरी लिनुभयो तपाईँले एक्सपिरियन्स? यसैमै काम गरियो, यसैमै हुर्कियो बढ्यो, यही विधालाई मन पर्यो, अरू केही विधा जान्दिनँ, त्यसले गर्दाखेरि अब यसमा पहिले खेलियो, त्यसपछि निर्माण गरियो, निर्माण गरेको चलचित्र पनि अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूले सर्वाधिक मन पराइदिनु भयो। अहिले लक्का जवान चाहिँ अब रिलिज हुँदैछ 23 गते, यो सम्म आउँदाखेरिको धेरै ठुलो अनुभव र कमी कमजोरी मान्छेबाट धेरै हुन्छ र यो लक्का जवानबाट अब आउने मेरो नयाँ प्रोजेक्ट बनाउनु पऱ्यो भने धेरै कुराको यसलाई मैले गुरुको रूपमा पनि यो लगा जमालाई मैले लिएको छु, यसबाट सिकेका कुराहरू अझ बढी परिमार्जित गरेर अर्को फिल्ममा लगाउने छु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। थ्याङ्क यू भेरी मच। आज तपाईँहरू अब सिनेमा रिलिजको टेन्सन छ होइन, केही हप्ता मात्रै बाँकी छ, अब त्यो टेन्सनबाट एकैछिन त्यो माहौलबाट बाहिर निकालेर तपाईँहरूलाई हँसाउनको लागि बोलाएको छौँ, एकचोटि चेयरमा बसिदिनु होला प्लिज। आरम्भ गरौँ वाइवाई डाइनामाइट कमेडी क्लब विथ च्याम्पियन। हेत्तरी भन्नु कि वाउ भन्नु, जिन्दगीमा समस्या पनि अनेक अनेक आउँदो रहेछ दिपा दिदी। के भयो? घर जाँ बसेको बुढी पहिला गई नि। अब हुन त पहिला गई पनि के भन्नु, मैसँग दोष राखी हो। एक दिन पहिला जान्छु भने लु हेरौँ त भनेको तेस्रो गइदिए। जान पनि टाढाकोसँग गएको भए त हुन्छ नि, कोसँग गए? छिमेकीसँग गइदिए। पहिले पनि जान त छिमेकीकोमा गइरहन् ती केटी, तर अस्ति गएदेखि चाहिँ फर्किन हो। म त छिमेकीकोमा गएर कुरा काट्न गएको होला, मेरा कुरा छिमेकीसँग, छिमेकीको कुरा मसँग काटिरहन्थे, म कुरा काट्न गएको होला भनेको आइन। ल ए कुरा मात्रै कति काट्छेस हो, कुरा मात्रै कति काट्छेस, कहिले काहीँ त घाँस काट्न भन्छु फोन काटिदिन्छ। ल त्यो दिन के गर्नु मैले थाहा छ? के गर्नु? के गर्नु नि, आफै घाँस काट्यो नि। धन्न यो ससुरालीमा बुढीले भन्दा मा यहाँ गर्ने एउटा सालो छ र मजाले ससुरालीमा बसिएको छ। भिनेजु के भौ? दिदी भेट्यो? कहाँ भेट्यो? सोधेको हो मैले। अनि सोधेको भए त क्वेसन मार्क जस्तो बनिदिनु परेन। अनि यत्रो क्यामेराको अगाडि त कहाँ म कुप्री परेर थोप्लो झुन्दाउँदै आउँछु त? भाव बुझ न मेरो। हो त्यही भाव नबुझेरै बुढी पहिला गएकी हो। के बुझ्नु हो बिनी? लु हेर यसको बुद्धि, मैले बुझिनँ भन्छु, मैले नबुझेको कुरा यसलाई कसरी बुझाउनु? ल ल ल ल भइगयो, बुझेँ बुझेँ बुझेँ। ए हो मैले बुझेँ, ल यसले बुझ्यो अरे, तपाईँहरूले केही बुझ्नुभयो? हुन्छ तपाईँहरू बुझे नि बुझ बचाउनुहुन्छ। तपाईँहरू यसो गर्नु कि बुझी खानु कि घर जानु। के भन्छ भिनाजु? बुझ पचाउने कुरा छोड्दैन, जाउँ लाज पचाउनु पऱ्यो यसो। हो र जाउँ जाउँ पिर बिसाउनु पर्छ। हो हो के लोकल हान्दिने हो आज? लोकल हानेर पिर बिसाउनु पर्छ। मगाउँ त त्यही हो, अब जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ, बस्नेलाई पिर परेर हुनुसम्म भएछ। ल हिनजु साउनीलाई त तेलले डामै क्या हो? तेलले डामो कि उसले डामो मलाई के थाहा? हेर आउँछ है त मिनाजु। तेलले नै डामेको रहेछ नि, ऊ त भागिसकेछ। हो र ल ल ल त्यो साउनी ल्याउन दुई गिलास होइन, ल्याऊ माउ माउ अब यसै भन उसै भन के त अलिअलि बिग्रीको प्रभाव पनि कति राम्रो। ओहो ल यता हौ चेस। ए ल ए यता सबै पो जान्दो रहेछ हौ भिनाजु चेस। भिनाजु हामीसँग धेरै बेर बिल्डअप गर्ने टाइम छैन, हामीलाई घुड्किलै लाग्यो। साह्रै लाग्यो मिनाजु मलाई त, मलाई झन् तँलाई भन्दा धेरै लाग्यो नि। मिनाजु तिमी टाउको कन्याउ न। ए लु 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 हे तेरी मिनाजु आफ्नो टाउको कन्याउ न भनेको हत्ते लाउँछ हो यसले नि। हे तेरी मिनाजु हाटले कन्याउ न। हाटले कन्याउ
तेरी भिनी तिम्रो टाउको चिलाऊ न, तिमी टाउको चिलाएर मर्न आँट्यौ के? मलाई टाउको चिलाएर मर्न आँट्यौ तल कसरी थाहा हुन्छ? अनि स्क्रिप्टमै त्यही भएपछि थाहा हुँदैन त तँलाई कस्तो चुरो खानु मन लाग्यो है? तिमीलाई कसरी थाहा भयो? अनि स्क्रिप्टमा त्यही भएपछि मलाई चाहिँ थाहा हुँदैन त साँच्चै भनेर भिनाजु मलाई साह्रै चुरो खान मन लाग्यो, एउटा खुवाऊ न हो। अहिले एउटा चुरोट दिन्छु के दिन्छस्? अब मलाई एउटा चुरोट दिने हो भने म अहिलेको अहिले तिमीले जे भनौ त्यही दिन्छु, जे भनौ त्यही दिन्छु। त्यसो भए दुइटा चुरोटले मात्यौ? माते माते हो मेरो दिदी किन पहिला अघि थाहा पाउनु भयो? तिम्रो यही बेहोराले गर्दाखेरि दिदी पहिलाको के हो? जहिले माता मात्रै गर्छौ तिमीलाई नि छोडी मलाई नि छोडी, अब दुईजनाकै बेहोरा उस्तै भएपछि दुईजनालाई नि छोड्नु पऱ्यो नि त। कहिलेकाहीँ यसो बजार बजार सर घुमाउनु लाउनु पर्छ हो त नि, टक्क फिल्म देखाउनु लाउनु पर्छ परिहाल्यो नि। त्यही बजार घुम्न गएको बेला हरै बल्ल बल्ल खोजेर एउटा फिल्म देखाउनु लगेको, अब फिल्म देखाउनु लगेको त गइयो, छक्का पञ्च हेरेर आएको, घर आएपछि किच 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 गरेर विदेश जाऊ कि विदेश जाऊ विदेश जाऊ कि विदेश जाऊ भन्छ। कहाँ छौँ हामी? हामी कहाँ छौँ? ए बल्ल पोइन्टमा आए बुढा, अब यत्रो खाइसकेपछि हामी कहाँ हुन्छौँ? ऋणमा छौँ नि है, यो ऋणधनका कुरा नहरू। रक्सी खायो त नाचगान रमाइलो गर्नुपर्छ त। गरिदिउँ त गीत गा ल गा गा। ए कामै गर्न छोडो अचेल उहाँको गिदीले, उहाँको भनेको चाहिँ इनको है बुझ्यो। ए कामै गर्न छोडो अचेल ए इनको गिदीले, सेटमै रक्सी खाइदिउँ भन्छन् दिपा दिदीले, नारायण दिपा दिदीले, सेटमै रक्सी खाइदिउँ भन्छन् दिपा दिदीले। त्यस्तो होइन नि कान्छा। कस्तो? त्यस्तो होइन, अहिले देखि होइन कि, कामै गर्दैन त्यो पहिलेदेखि। ए कामै गर्दैन त पहिल्यैदेखि इनको गिदीले, कामै गर्दैन त पहिल्यैदेखि इनको गिदीले, अहिलेसम्म बिहे भन आफ्नै जितिले, जीवनभरि एक्लो बस्छन् आफ्नै जितिले, आफ्नै जितिले आफ्नै जितिले, जीवनभरि एक्लो भइन् आफ्नै जिद्दीले। नारायण ओहो फेरि बिर्स्यौ कि क्या हो? होइन अब अब खाजा खाऊ। खाजा खाने? सितन सितन के खानु भन्नु त? मगा मगा सबै चाउमिन ल्याउ नि त। उसले मोमो मगायो, उसले चाउमिन समोसा ल्याइदियो। ल हेर त चाउमिन चाउमिन मातेर समोसा भएछ। खाइदियो लास्ट लाग्यो अनि खाएपछि लाग्छ झन् जाउँ आइज। कहाँ जाने हो र? जाउँ अब जाउँ साले घर जाने। साले हजुर साले भन्दा बोल्छ दिदी पहिला गइछ कि भाइ भन्छु अब त मलाई कुरा सही होइन। के गर्छ सही हो के हो त? हामी साला भनेको सम्बन्ध अटुट थियो, अटुट छ अनि रहन्छ हो र। ल नमस्कार त्यसो भए। मेरो दिदी पहिला गइछ के भयो? इनकी दिदी मलाई दिन्छन् म बिना छु। ए त जे पाए त्यही बोल्नु थाल्यो। त्यहाँबाट हाम्रो हाम्रो नाता फेरि यस्तो ए पुरै अङ्कुशे यस्तो यस्तो। ल हेरौँ बा घर जाउँ। घर कता हो? यता हो। त्यसो यता जाउँ मातेर घर जानु त। Wow.
Welcome back after this short commercial break. YY Dynamite Comedy Club with Champion, powered by Speed Energy Drinks. And our banking partner, Siddhartha Bank. Life insurance partner, Reliance Life Insurance. And our skincare partner, Joy Papaya Sun. And our sponsor, Pepsi, Yeti Carpet, Harpal Rich Rice, Softy Sanitary Pads, and Sitaram Dud. मैले शिवहरदालाई क्वेसन सोध्न चाहेँ लक्का जवानको बारेमा. यो कस्तो खालको सिनेमा हो र के को लागि चाहिँ दर्शक हलसम्म आउनुपर्छ? यो चाहिँ अलिकति हुन त सबैले भन्ने त्यही नै हो, मेरो चलचित्र अरूको भन्दा अलिकति फरक छ. यो धेरै मेहनत गरेका छु, यो भन्ने शैली नै सबैको एउटै हो होइन. तर यो मेरो भनाइमा चाहिँ करिब करिब रियालिटी नै छ. यो यो अलिकति फरकै छ, किनकि यसमा हास्य पनि छ होइन. अनि हलबाट छुट्दाखेरि आँखा पनि रसिलै हुन्छ र ओहो यो अवस्था आयो भने के होला भनेर हलबाट निक्लिँदाखेरि घर पुगिसकेर पनि र राति सुतेर बिहान बिउजिँदासम्म पनि हिजो मैले त्यो चलचित्रमा हेरे जस्तो भयो भने के होला भन्ने किसिमले एउटा सम्झन लायकको एउटा अविस्मरणीय चलचित्र चाहिँ भन्छ. धेरै धेरै शुभकामना यहाँहरुको चलचित्र. हजुर कता छौ? यता छु हौ आमा, यता. आज फुर्सद के छौ? यसो अदालतसम्म पुगेर आम कि भनेको. लौ न, किन अनि अदालत चाहिँ? त्यो डिभोर्स गर्नु छ तिम्रो भिनाजुसँग. ल के गरे भेनाले फेरि तपाईँलाई? काम लागेन काम लागेन, दिन रात झगडा छ, चार पाँचजना मान्छे पनि चाहिएको थियो. यसो अदालतसम्म पुगेर आम कि भनेर नि. अनि मैले यहाँ वरिष्ठ वरिष्ठ मान्छेहरू चार पाँचजना ल्याइदिएको छु त. उहाँहरूलाई लिएर जाँदा त झन् अदालतले छिटै अदालतले त छिटै हौसला गर्छ होला. हौसला चाहिएको डिभोर्स होइन तपाईँलाई? त्यसका बाजे झन् गौशाला चाहिँ भनिन. त्यसका सल्लाह सल्लाह मिलेर त्यस्तो भयो क्या मिस्टेक. नमस्कार है हजुरहरू. अनि के यो पहिलो डिभोर्स हो कि दोहोरो? हजुर पहिलो डिभोर्स कि दोहोरो? अहिले गर्न जानला अब क्याल्कुलेटर थिएन कति हो कति डिभोर्स त आफ्नो त यसो त्यो मिल्नुलाई प्याचअप र डिभोर्स के भन्छ नि त्यो मिल्नुलाई त्यस्तो र त्यो हाम्रो त गिन्ती नै हुँदैन. अनि कि म चाहिँ साँच्चीकै डिभोर्स गर्न लगाएको हेर्नु न प्रियङ्काजी, साह्रै गाह्रो छ, बुढो खत्तम पऱ्यो, म डिभोर्स दिइदिन्छु है. के गर्यो बुढोले? सबै गरेको त कहाँ भन्नु र भन्नु उडिन्छ त्यो भने भइहाल्यो नि. डिभोर्स दिउँ कि नदिउँ भन्नु त तपाईँ, डिभोर्स दिउँ कि नदिउँ? अब आफ्नै बिहा गराएको छैन के गर डिभोर्स? सोध्न पनि कसलाई सोध्यो क्या फेरि? अब त्यही त है, के भन्नु हेर्नु न, सानो सानो कुरामा शङ्का गर्ने के, अब छोरोको अनुहार मिलेन भन्दा पनि शङ्का गर्ने. छोरोको खोइ कन्त है, मैले पनि राम्रो हेरेको छुइनँ. घर झगडा भएर अब हजुरहरूको जस्तो भए पो मिलीको मिलीजुली भएको परिवार भए पो होइन. बुढा एकदमै झ्याउ लाग्दो झ्याउ लाग्दो, पुलिस लगाइदिन्छ, पुलिसले हतकरी लाएर लान्छ, त्यो पनि हात सिन्के भएर त्यो हतकरी पनि छिरिजान्छ. यो तान्दो रहेछ के झ्याउँदो रहेछ, अनि दिन रात हिर्काउँछ. फ्यामिलीमा त छोड्न मन लाग्यो छ के, दिन रात नि. अब त्यतिका त कहाँ सक्थ्यो र रक्सी खाएर झन् हिर्काउँछ. अनि अब फ्यामिलीको बारेमा चाहिँ तपाईँहरूको त्यो के भन्छ त्यो युट्युबमा लगाएको क्या भलक देखाउँछु, यस्तो हुनुपर्छ फ्यामिली भन्छु, सिक्दैन त हौ कस्तो खालको बुढो. प्रियङ्काको ब्लग देखाएको हो? अब म त छोडिदिन्छु, खुट्टा भयो जुत्ता कति कति होइन. अझै पनि म यतिको राम्री छँदैछु, अब डिभोर्स गरेको भोलिपल्ट कि किरण केसीले नि लान्छ कि शिवहरीले नि लान्छ. तर कसले लाने डिसाइड चाहिँ गर्नु है? पहिले कागज गराउनु, फेरि अहिले लान्छु भन्ला डिभोर्स गरिसकेपछि वा त नगर. फेरि शिवहरी दाईको त पहिला सिरियलदेखि नै दुधीवडा हो नि. हजुर दुधीवडा हो नि शिवहरी दाईको त सिरियलदेखि नै. त्यसो भए किरणसँगै जानु पर्ला. अनि हजुर त मोटाउनु भएको छ त नि अन्त, अहिले त मोटाएर दुब्लाको फेरि. अनि के कारणले हो त मोटाएको? के कारण? नानी बोकेर नि, नानी पाएर नि. अनि दिपाश्री त के पाएर अनि मोटा? मेरो झन् सात सातवटा छोराछोरी भइसक्यो. हजुर
बुढी भइसक्यो गति लान्छ त काहीँ बार आउँदैन सुख पाएर भन्दा सकि जान्छ मेरो चाहिँ सन्तान हुँदैन फिल्मलाई सबैले सन्तान भन्दैन उसीवरदाईले सोध्नु त अहिले मेरो सन्तान हुर्किँदैछ 23 गतेदेखि लाग्छ भन्नुहुन्छ हो त एनिवे तपाईँहरूको अघि ब्लगको कुरा गर्दा गर्दा एकदम राम्रो लाग्छ होली पनि राम्रो मनाउनु भएछ नि अनि त्यो देवार बाबु चाहिँ अग्लो भएर हो कि छातीमा मात्रै होली लगाइदिनु देवार बाबुलाई चाहिँ यस्तो छातीमा मात्रै रङ डल्दिनु अनि अग्लो भएर होला भन्छ अनि एकदमै रमाइलो लाग्छ अनि एकदम राम्रो हो तपाईँहरूको अनि कति वर्ष भयो छोरी वर्ष भएको छैन 7 महिना भयो ल अस्ति बर्थडे थियो त हाफ बर्थडे आज पनि मनाउनु थाल्नु भएको मैले जे गरे पनि ट्रेन्ड हुन्छ सो म निकालिरहन्छु क्या नयाँ बट आई लाइक युर फेमिली एभ्रिथिङ यस्तै छ आफ्नो त बिग्रियो फेमिली बिग्रियो बिग्रियो बिहे चाहिँ सोचेर गर्नुपर्ने रहेछ एकदम अलिकति हुने खाने पाउने छ बिहे गर्नुपर्ने रहेछ पैसाले बजाउँछ केटोले मलाई झुक्क्या नि घर छ भन्यो होइन म त होला नि त काठमाडौँमा भनेको त घर छ भनेको होइन भनेको त अगाडि घन्टा पनि भन्यो आएको थिएँ भनेको त म उसको घर भनेर म फसिहालेँ हेर्नु ध्यान नदिँदा त्यस्तो भयो अब हुन त आफ्नो कुरा के गर्नु है तपाईँहरू लक्का जवान कहिले रे हजुर 23 गते हामीले बोल्दा नाच्ने मान्छे फिल्मको कुरा त यतिकै कसिएर भनेपछि त आउँछौँ हामी पनि है एकदम खुसी लाग्यो तर डिभोर्स चाहिँ दिन्छु कि त आज मसिद आउँछु है भरे त्यो उतल्लो घर त्यस्तो नगर्नु क्या मिल्छ होला क्या कुरा हजुर भरे तपाईँ म भेना बसेर कुरा मिलाउँला नि हुँदैन के मिल्नु त्यो म एकदम थोत्रै पनि भइसक्यो फेर्नु छ वेलकम ब्याक यो छोटो विश्रामपछि पुनः स्वागत छ वाइवाई डाइनामाइट कमेडी क्लब वोइस च्याम्पियन पावर्ड बाई स्पिड इनर्जी ड्रिङ्क्स अनि ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क हामीसँग आज लक्का जवानको टिम हुनुहुन्छ जुन सिनेमा चाहिँ यही वैशाख 23 गतेदेखि तपाईँहरूको नजिकैको सिनेमा घरमा लाग्दैछ यो कमेडी च्याम्पियन 1 र 2 सिद्ध्याएपछि मलाई कहिलेकाहीँ राति 10:30-11 बजे फोन आउँथ्यो क्या दाइ अनि विशाल भण्डारी बोलेको हो भन्ने अनि हो हजुर भने अनि ए भाइसँग त मैले भेटेको नि याद आयो भन्थ्यो याद आएको छैन हजुर हजुर दाइ याद आयो भन्यो अनि त्यसपछि 2 मिनट गफ गरिसकेपछि अनि विशाल भाइ एउटा कमेडी च्याम्पियनको जोक जाओस् न भन्ने क्या होइन त्यसै गरी अब दाइको त डाइलग नै हिट छ कहिलेकाहीँ राति 11 बजे फोन गरेर त्यो मातेको आवाजमा शिवरीजी एउटा मुखा हान्नु जस्तो जाओस् न भनेको छ कि छैन मुखा हान्नु जस्तो जाओस् त भनेको छैन लेडी स्वरमा चाहिँ रेकर्ड थिए जस्तै राति 11:30-12 बजेतिर फोन हान्ने होइन शिवर दाई हो भनेर भने अनि हो भनेर भने अनि सुत्रिरहनु भयो भनेर भन्थे होइन घुमिरहेको छु चौतारा राति 12 बजे को सुत्छ भनेर निस्किदिन्थे अनि को बोल्नु भयो भने रुन्धन अनि तपाईँ त श्रीमतीसँग सँगै होला छेउमा भाउजू होला होइन भनेर हो भने तपाईँ को बोल्नु भयो भने केही नभन्ने रोइरहने कि मलाई अलपत्र पार्ने भने रोइरहने राति नै टेन्सन दिने अनि मिसेस बिउजिन् कि बिउजेर सोधिन् अनि को हो यस बेला फोन गर्ने भनेर भनिन् मैले चाहिँ उसले सुने होइन होला भन्ठाने यो फोनको बाहिरबाट ठुलो साउन्ड भएको त आयो नि त आवाज लेडिज आवाज आयो उसले बुझ्नु कुरा बुझाएर रहन्छ होइन को यताउता भने अनि मैले नि हुन्छ हुन्छ ल म राखिदिएँ भने खालि रोको मात्रै आवाज आउँछ कि अनि त्यो भएर अनि भोलिपल्ट कहाँबाट यो फोन आएको रहेछ अब कसरी पत्ता लगाउने होइन त्यो कलर आइडीमा फोन नम्बर टिपेँ घरको फोन थियो एउटा अनि त्यो फोन हान्छु कसैले उठाउँदैन जुनसुकै फोनले गर्ने उठाउँदैन अनि दूरसञ्चारमा गएर त्यो फोन कसको रहेछ भनेर पत्ता लगाएको त मेरो एउटा साथीको रहेछ पुरानो साथी रहेछ त्यो साथीले आफ्नै मिसेसलाई फोन गर्न लगाएर त सधैँ टेन्सन दिने अनि घरमा आएर मैले त्यो फोन गर्ने को अब घरमा त सधैँ त्यही कुरा निकालिँदैन म अनि त्यहाँबाट आएर कसम खाएर दुनियाँ गर्दा पनि भएन अनि मैले एक दिन त्यही साथीलाई ल्याएर ल उसैले फोन गरे भनेपछि साम्य भएको थियो यो एउटा अनुभव हो किरण दाईको पनि मैले सुनेको थिएँ एउटा पार्टीमा चाहिँ तपाईँलाई मजाले नै घुमाएको थिएँ अरे भन्ने होइन यो अब हामी हाँस्य कलाकारहरूको लागि एउटा यो उनी भयो होइन अब यसमा रिस्पोन्ड पनि भएन होइन
अब एउटाले निम्ता दिया हुन्छ बिहामा मजाले आइरन पुरानो कोट भए पनि आइरन साइरन गरेर मजाले बुढीलाई त्यो सारी सारी लाउनु लाएर पुरानो त्यो बिहाको बेलाको त्यो हार सार लाउनु लाएर छिटेको पारेर कपाल सपाल बनाउनु लाएर लिएर गयो अलिकति अबेल पुग्या हुन्छ पाँच बजी बोला हुन्छ साढे पाँच छ बजीतिर पुग्या हुन्छ है अनि प्रायः गरी अब पाँच बजी बाद त्यो भनेपछि त्यो डिनर स्न्याक्सहरू दिइसक्या हुन्छ त्यहाँ खाइसकेका हुन्छन् अनि यसरी इन्ट्री गरे ओ हो राजामुखजी के छ एउटा जाओस् न रे इन्ट्री गरेर भरे त्यो दुला दुलाईलाई अब वर्तमान कसलाई के केमा बोलाएको छ त्यसलाई बुकी सुकी दिने त्यो खाँदा लाने खाममा पैसा हालेर दिने त्यो परे त तिनै जाओस् न अरे अनि एकछिन पढौँ न भाइ भनेर भनेपछि त्यहाँ गएँ त्यो माल सल्लाह आइसकेपछि ल ल ल अब सिद्धि होइन ल जाओस् एउटा भनेपछि मैले त रिस उठ्यो झड गर्ने कुरो नि आएन होइन अनि समयम भएर अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भाइ भनेर भने दाइ म त यहाँ कुलेश्वरमा बस्छु भने अनि के काम गर्नुहुन्छ भने म टिचिङ काम गर्छु ल यसो गरौँ त म दुई तिनवटा जोक्स भन्छु तपाईँले चाहिँ मलाई पन्ध्र मिनट जति शिक्षा सम्बन्धी पढाउनुहोस् ए जसले जे जाने छ त्यो गरौँ न त्यो त गर्नु पर्यो होइन मलाई प्रियङ्काको पनि सोध्न मन लाग्यो होइन तपाईँ त नेपालको वान अफ द पपुलर नायिका हुनुहुन्छ होइन अनि अजीब अजीब फ्यानहरू भेट्नुहुन्छन् होला नि होइन दिमागमा बसेको एउटा फ्यान जसले गरेको अजीब हरकतले तपाईँलाई एकदमै हुन्छ नि त्यो अप्ठ्यारो महसुस भएको एकदम हदै क्रस भएको चाहिँ एक्चुली के भएको थियो भने मेरो घरमा चाहिँ एउटा केटा के भर्खर भर्खरको हजुर मेरो घरै थाहा पाएछ अनि फर्स्ट दुई तिनचोटि चाहिँ घरमा आउने अनि या त अब मेरो ड्राइभर या त मेरो ड्याडलाई भेट्यो भने या मम्मलाई भेट्यो भने प्रियङ्का दी हुनु न दिने भन्ने प्रियङ्का दी हुनु न भन्ने अनि बाबाले के काम थियो भन्दा होइन म उहाँको एकदम फ्यान हो म भेट्न आएको भन्दा अनि यसरी घरमै आएर त भेट्न आउन मिल्दैन नि बाबु के काम थियो बुढमा भन्छ भन्दा होइन त्यसरी म पछि आउँछु भन्ने अनि उसको त्यो हरकत चाहिँ बढ्दै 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 गयो कि अनि एकचोटि फिफ्थ टाइम जस्तोमा चाहिँ तलको गेट खुल्लाइरहेछ ऊ त सुई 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 गेटबाट भित्र आएर उसबाट भित्र आएर मेरो बेड बेडरुमसम्म पुगेछ क्या तर म मेरो रुममा थिएन मेरो रुममा चाहिँ आयुष थियो त्यतिखेर होइन होइन आयुष उठ्यो अनि आयुषलाई मैले भनिसकेको थिएँ कि यो यस्तो यस्तो भइरहेछ अनि अलिकति त्यो हदसम्म चाहिँ अलिकति डेन्जर हुन थालिसकेको थियो कि किनभने तल अब जस्तो जसले भेट्यो उसलाई फर्स्टमा यस्तो नगर भन्दाखेरि अलिक नराम्रो बोल्ने के भोलि गएर तपाईँको छोरी नै हराउला है घरबाट यस्तो यस्तो भन्ने कि अनि त्यो भनेपछि मेरो ड्याड ममहरू पनि अलिकति डराउन थालिसक्नु भएको थियो अनि के गर्ने भनेर यो विषयमा एक दुईवटा छलफल पनि भइसकेको थियो है घरमा यो यो केसलाई केही गर्ने कि भनेर अनि त्यो दिन आयुष भेटायो होइन अनि आयुषलाई पनि पुरै गएर अब खोइ म प्रियङ्कालाई भेट्न आएको खोइ यस्तो टाइपमा आएछ क्या एकदम गरेर आयुषले त यस्तो घिच्रो समातेर होइन म त ज्ञानेश्वरमा बस्छु नि त होइन घरबाट निकालेर हिँडेर ज्ञानेश्वरबाट माथि गएर त्यहाँ कमल पोखरीको थाना छ नि थानामा लगेर पुलिसको अगाडि लगेर उसले भित्रै हालिदियो 24 आवर्स आई थिङ्क पुलिसले पनि भित्र राख्यो अनि त्यसपछिबाट चाहिँ त्यो भाइलाई देखाएको छैन मैले त्यसपछि त्यतिखेर चाहिँ पुलिसले अब गालीसाली गर्यो नि त अनि उसले चाहिँ यसरी हात जोडेर आयुषलाई पनि सरी म मैले राम्रो नियतले आएको हो म दिदीलाई एकदम माया गर्छु भन्दा अनि आयुषले पनि जस्तै नियत भए पनि यस्तो गरेपछि त डर भयो नि सबै घरलाई सो यस्तो चाहिँ गर्नु हुँदैन हद चाहिँ क्रस गर्नु हुँदैन यस्तो यस्तो भनेर अनि सो यो एउटा चाहिँ म कहिले पनि बिर्सिँदिनँ अनि मैले भने म घरमै थिएँ तर रुममा थिइनँ अनि पछि आइसकेको छु अनि छैन भने जसले पनि अनि तल गाडी पनि छ अनि कहाँ गयो भने पछि पसिनै पसिनाबाट हिँडेर आयो कि अनि तिमी कहाँ गएर आएको भनेको म थाना गएर किन कुखुरा वेल यस्तै यस्तै घटनाहरू म त आज मर्ने भयो के भनेर बोल्ने छन् विशाल भाइ साह्रै अकवर्ड भयो मलाई अलिक पर्ने दाइले दाइले केही भन्दिनै पर्ने भयो दाइ मुखा भन्नु जस्तो यिनीहरू त ठ्याक्कै मेरो क्यारिकेचर अघि दाइले सोध्नु भएको थियो नि यो क्यारिकेचर कसो गरे भनेर मैले यही भएको भाइको खास काम चाहिँ के हो यहाँ यहाँ मेरो क्वेसन सोध्ने ए अब जान्दा भयो नि त हामी सोध्छौँ एकछिन ए ल नमस्कार है ओहो मैले जीवनमा पहिलो पटक राता मकै पनि 60 वर्षसम्म कसैले नछोडाएको दिएको भनेको तपाईँ नै हो छोडाएको नि धेरै राम्रो अनि आज कता फर्केर बोल्नु पर्ने अडियन्स भन्दा त गेस्ट दुईजना बढी हुनुहुन्छ त
अब खासमा चाहिँ अब लक्का जमन 27 गते हो नि त 23 गते मरिगन यही डाइलग मिस्टेक हो भन्नु लक्का जमन यही बैशाख 23 गते आउने भइगयो अब फिल्म हिट भइहाल्छ अब मैले चाहिँ के सोचेको भनेदेखि अब यो फिल्म त अरू नै हिरो भएर गइहाले अब आफै हिरो भएर खेल्नु पर्यो भन्ने सोचिरहेको छु क्या सबैभन्दा बढी चाहिँ मैले अब दीपक दिपाको फिल्म खेलेँ अब खेल्न त खेल्यो के खेल्यो खेल्यो मैले त्यो वडा नम्बर होइन 6116 भनेको मलाई फिल्म खेलाउने भने सिङ्गल हिरोइन चाहिन्छ है दीपक भाइ भनेको वडा नम्बर 6 त छैन हिरोइन नै भनेर मलाई त हालेन नि त ठिक छ त्यसो भनेदेखि म हिरोइन भएको बेला बोलाउनु भने छक्का पन्जा भन्ने आएछ ल हिरोइन छ यसपालि वर्षा राउत तपाईँहरू दुईजना ठ्याक्क भनेपछि म त भित्र गत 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 भइहालेँ अनि चट्ट अब स्क्रिप्ट के पढ्नु आफ्नो साथीभाइले बनाएको फिल्म भनेर सेट साइन गरिहालेँ माङ्गे र मुन्द्रे छेउछेउमा रहेछन् उनीहरू ल्याप्चे हाने बिचमा दीपक हिरो अनि स्क्रिप्ट हेरिएन टक्क सुटिङ भइगयो रोल के रहेछ भने अमेरिका जानु पर्ने रहेछ फेरि म दीपक चाहिँ दिउँसोभरि क्यारेमबाट हान्दो रहेछ रात परेपछि अब त्यसरी त्यहाँ पनि डुबायो मलाई लु भाइ यसरी चाहिँ हुँदैन यदि मलाई हिरो नै राख्ने भनेदेखि जितुको जस्तो ढुङ्गा लगाउने खालको सिन छ भने खेल्छु होइन भने खेल्दिनँ भनेर मैले दीपक भाइलाई भनेको होइन दाइ छक्का पन्जा दुईमा चाहिँ तपाईँको प्रियङ्कासँग भन्नु हर्षले गत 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 भर म त हुन त प्रियङ्कासँग मेरो हाइट पनि मिल्ने यसपालि चाहिँ जम्ने भयो हाम्रो चाहिँ जम्ने भयो अस्तिको जे जे भयो भयो अब चाहिँ म हिरो भनेर खेलेको फिल्मभरि बाजेको सिनदेखि बुढी रिसा रहन्छ फेरि चुप लाग्नु चुप लाग्नु फेरि रिसाएको छ रिसाएको छ सधैँ श्रीमान श्रीमती बाँच्दा बाँच्दै स्वस्तिमा पनि जन्मियो होला त्यही त सरप्राइज भयो त फिल्ममा त्यस पछाडि चाहिँ मैले के विचार गरेँ भने यो दीपक दिपाको फिल्म खेलेर पार लाग्दैन आफै नै फिल्म बनाउँछु भनेर अहिले यो लक्का जमान त 23 गते आइगयो नि त पैसा हिट भइहाल्छ त्यस पछाडि चाहिँ सिङ्गल हिरो खेल्छु भनेर राइटर खोजिरहेको थिएँ राइटर कहाँको फेरि आउने बेला त भएको हो त्यो फेरि नेपाली राइटर लेख्दादेखि नै ढिलो गर्छन् आयो लेखक महोदय भक्क मुहान जस्तो नमस्कार मेरो त साइनो लगाएको पनि मुखमा हान्नु जस्तो नमस्कार ल बसौँ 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 त त्यहीँ बसौँ न हैसियत अनुसार बसौँ ल अब ल फिल्मको स्टोरी सुनौ झ्याप झ्यापै अब फ्याट खेलिहाल्ने हो स्टोरी स्टोरी बिस्तारी गरौँला क्या सर पहिले कलाकार छानौँ न ए कलाकार पहिले छानौँ पहिले कलाकार छानौँ ठिक ठिक दीपक दिपा स्टाइल ल कसलाई लिने भन त भन तिमी भन त हामी दिलीप सरलाई लिउँ हिरोमा त्यो हुँदैन ल अब उसको प्रोडक्सनै हाई छ नि किन धेरै लिनुहुन्छ धेरै लिनु त होइन कि दुई रोपनीको चामल एकैचोटि सलाप्त बजेट बढी हुन्छ बजेट त हाई भयो दिलीपको फेरि कस्तो बानी छ नि हजुरको दसैँमा आइन्द्र नसे सिरिन्द्र दशरथ भन्ने निधारमा लान्छ नि अक्षत ऊ त आज दिलीप सर आएकै बेलामा भन्नुपर्ने हो जो तर अफसोसमा खाना खाँदै हुनुहुन्छ अरू कोही भन्छ यसो गरौँ कसो गरौँ सलन बस्ने सरलाई लिउँ उसलाई त के लिनुपर्छ आफै आइहाल्छ नि अरू भन्नु अरू सकाए त्यसो भए राता मकै सरलाई लिउँ हो ठिक लिनुपर्ने चाहिँ राता मकैलाई हो तर के रोलमा लिनु ठिक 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 कागजको रोलमा लिउँ हाफ टाइममा खाना नि काम दिन्छ अब अरू कसलाई लिने अब तपाईँलाई जो भने नि नहुँदो रहेछ नेपाली कलाकारले भन सलमान खान लिदिउँ ओहो त्यो त अलिक गाह्रो छ यार तर सजिलो पनि छ है फेरि सलमान खानलाई नेपालमा लिनलाई ट्रिक लाउनु पर्छ है हजुर के गर्ने भनेदेखि चट्ट एउटा गोप्रो किन्ने सुषमा कार्कीको घाँटीमा झुन्डाइदिनु चट्ट झुन्डाइदियो उनको त फेरि राम्रो छ नि त सलमानसँग नेपालमा ऊ आ सलमान आएपछि सुषमा लगाडी दिएको भने लताक्लु तुक्क हुन्छ सलमान सलमानले के भन्छ थाहा छ
ल 3 मिनेट डान्स गरेको 3 लाख स्टार्ट गर्न तपाई हो भन्छ गोब्रो झुन्डै दियो झुन्डाएपछि सट्ट हुने जान्छन् हेलो हाई हुन्छ हुन्छ अब सलमान खान होपलेस भइहाल्छ दुई चार कुरा 20 मिनट बोलिहाल्छन् त्यसैलाई सिन सिन काटो हो र चाडा गीत हालो मुस्ताङ गरेर यसो लाटलाटुङ पारिहालो फाइट त ती परिहाल्छ त्यही हालेपछि फिल्म भन्छ यही गरौँ त्यसो भए ल के स्टोरी छ त स्टोरी फाला फाल ल एउटा सुन त कहाँ इन्डियाको सलमान खानको कुरा गरे है क्या नेपालमा त को छ त त्यसो भए अब यसो गरौँ कसो गर्नु तपाईँ पनि सलमान खान भन्दा कम हुनुहुँदैन कसो गर्ने त्यसको त जान्दिनँ म ल खै ल तपाईँलाई लिएर एउटा एक्सन फिल्म बनाउँछु म बस एक्सन फिल्म स्टोरी सुन्नु ध्यान दिनु सिनमा ध्यान दिनु तपाईँ ठ्याक्क हुनुहुन्छ ठ्याक्क पहाडमा ठ्याक्क त्यसपछि यतापट्टि तपाईँको गर्लफ्रेन्ड बस तपाईँहरू नजिक नजिक आउनुहुन्छ पानी परिरहेको हुन्छ मौसम सिक्क नजिक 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 बिचमा फुत्त सलन बस्ने त आइदिन्छ यहाँ पनि छोडेन त्यसले छोडेन यो सकेकै छ अर्को स्टोरी त्यसपछि तपाईँलाई रिस उठ्छ तपाईँलाई रिस उठेर पक्कै मुखमा हानिदिनुहुन्छ कुट्नुहुन्छ कुट्यो उसलाई कुटेपछि पुलिस आउँछ पुलिस पुलिस आएपछि सुरुमा तपाईँलाई कुट्छ एक्सन एक्सन मुभी हो नि त एक्सन मुभी त्यसपछि समाउँछ समाएर लगेर नि कुट्छ त्यस पछाडि तपाईँले फेरि अदालतमा मुद्दा हाल्नुहुन्छ त्यहाँ मुद्दा हालेपछि तपाईँले जित्न त जित्नुहुन्छ ट्विस्ट तर वकिललाई दिने पैसा हुँदैन तपाईँसँग वकिलले कुट्छ एक्सन मुभी खतरा फिल्म बनाउँछु नि यसो गर भाइ घरिघरि कुटाइ खानु भन्दा सुरुमै एउटा छुरी ल्याएर लम्बो रोप्थे मलाई ढुक्कै हुन्छ सुरुमै मर्छु अब ट्विस्ट अदालतबाट छ्याक्क निस्किनु निस्क्यो त्यसपछि चारवटा क्यामेराले खिचिरहन्छ ड्रोनले खिचिरहन्छ अब मजा आउला है त्यसपछि स्पोर्ट कार बिस्तारी गरौँ तेरो खप्पा तिनचोटि स्पोर्ट कार ठिक छ ठिक छ जस दीपकको भन्दा राम्रो इन्ट्री भयो नि मेरो एकदम अनि स्पोर्ट कार्ड आउँछ तिनचोटि स्पिडमा त्योभित्र म हुन्छु होइन त्योभित्र सलमान खान हुन्छ तपाईँलाई गाडीले उडाइदिन्छ म मर्छु तपाईँ मर्नु हुँदैन अचानक तपाईँको श्रीमती आइपुग्छिन् गर्लफ्रेन्ड अघि भनेको थिएँ नि फर्स्टमा भनेको फर्स्टमा भनेको त्यो गर्लफ्रेन्ड आइपुग्छ आइपुगेर बाटो काट्न नजान्ने भने फेरि कुट्छु कुटा खाको खाइ एक्सन मुभी तेरो भाइ यो पचेन फिल्मको नाम त के हो कुटाइ यो पचेन फिल्मको नाम फिल्मको त अब नाम त के राखेँ यसलाई जे राखेँ नि भइगयो कुटाइ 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 ल अब अर्को नाम अर्को भन अनि लास्टमा मर्छ कि बात छ त अनि अर्को स्टोरी सुना त नेपाली कलाकारलाई स्टोरीले चित्त बुझाउन नसक्नु हरर मुभी बनाऊ हरर बस तर रिचा शर्माको जस्तै चाहिँ होइन है कमेडी गरिदिन्छन् तिनीहरू मेरोमा सिन सिन ध्यान दिनु सिन ध्यान दिनुहोस् है सिन ध्यान दिनु घना जङ्गल हुन्छ घना जङ्गल दिउँसै अँध्यारो म दिउँसै के हो फेरि दिउँसै अँध्यारो जङ्गलभित्र ठिक छ इन्ट्रेस्टिङै छ आकाश गडगड आइरहेको हुन्छ डे फर नाइट गरेर आकाश गडाङ गुडुङ पानी परिरहेको हुन्छ आज काम गर्यो यसले पनि त्यसपछि हावा चलिरहेको हुन्छ बस त्यसपछि एकपट्टि खोलो हुन्छ ठुलो खोलो अर्कोपट्टि पहाड तपाईँ पहाडतिर अगाडि बढ्नुहुन्छ पहाडको फेदमा ठ्याक्क पुग्नुहुन्छ तेरो खप्पर त्यहाँबाट पहाड झर्छ नि म मर्छु होला त्यही भन्न खोजेको नि तैँले होइन त्यहाँ पहिरो झर्दैन ट्विस्ट छ तपाईँलाई पहाडमा लगेर फाल्ने हो यो मजा आएन अर्को सुन त्यसपछि तपाईँ मर्नुहुन्छ तपाईँको भूत भट्किने हो कि अनि भूत भयो दुईजना मिलेर लेखेको यता चप चप डायरी भन्दा भन्दै भित्रभित्र फिल्म पनि हामी रन गर्छ ल अनि त्यसपछि तपाईँ मर्नुभयो मर मर्दा नि के खुसी हुनु तपाईँको क्यारेक्टर मर अब तपाईँ क्यामेरामा देखिनु हुँदैन देखिदिन साउन्ड मात्रै हो सुमन कार्कीबाट हालौँला त्यसले गर्छ गर्छ त्यो त प्रतिभा भने छ नि त अनि त्यसपछि तपाईँ फेरि अगाडि बढ्दै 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 दिपा बङ्गलामा पुग्नुहुन्छ त्यहाँ त जाँदिनँ म आफै भूत भए पनि तर्सिन्छु
अर्को सुन न भाइ, अरे यत्रो गाह्रो भयो, अलिक रोमान्टिक खालको सुन न, अलिकति मुडा आओस् न भित्र रोडसरी के सुनाउँछ सुनाउँछ, जहाँ लैन मार्दैको मार्दैछ यार। ल यो त बरु अमेरिका गएकै जित्यो नि, फाका पन्छ ल, यसो यसो गर न त, हालिदिनु न हात्या, हामीले सम्झेर लेखौँ त एउटा भनिहाल्दा त कथा रोमान्टिक। ल यही बेला यताकारकी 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 ल सुन न त, अब रोमान्टिक फिल्म हो बस, हामी प्रिङ्का कार्कीलाई पनि लिन्छौँ। ल कार्की नै हो त समाउ नाथ, कार्की भन् चुङ्गा भकलसँग त कसरी हात, रोमान्टिक फिल्म बस, तपाईँको अपोजिटमा प्रियङ्का कार्की बस, पछाडि हिमालको सिन सररर हिमालको सिन हुन्छ, त्यस पछाडि तपाईँहरू नजिक नजिक हुनुहुन्छ, रातो छाता खोल्नुहुन्छ, छाता यता ढल्काउनुहुन्छ क्यामेरातिर, छाता घुम्न थाल्छ, त्यसपछि नजिक नजिक क्लोज सट लिने, छाताभित्र फुत्त सलन बस्ने, भनेपछि त्यहाँ पनि सलन आएर मलाई मार्छ, त्यहाँ नि मार मलाई त्यसले, तपाईँलाई मार्दैन, कसलाई मार्छ, उसले प्रियङ्का कार्कीलाई मार्छ, त्यसो भएदेखि अनि अब उसले प्रियङ्का कार्कीलाई मर्छ, तपाईँ मर्नु, अब यसपछि यो रिभेन्ज भयो क्या, मेरो लागि रिभेन्ज लिनु परेन, रिभेन्ज लिनु हुँदैन, उहाँ तपाईँको हातमा आफै मर्नुहुन्छ, फेरि मर्ने हजुर, यसो त है त भाइ, आज फर्स्ट टाइम म तँलाई मार्छु, मलाई यस्तो राइटर भनेको छ, मरेको मार्ने मात्रै सुन ल्याउँछ, मरेको मैले पहिले नै भनेको नि, ओरिजिनल माल मात्रै धेरै टिक्छ, यो डुप्लिकेट मालको भर छैन, हेलो आफै उठेर जाने हो कि ब्रेक हालिदिउँ, तेरो बाउ मरेको मान्छेसँग डाइलग लिन खोज्छ, ब्रेक हाल्नु ब्रेक हाल्नु, वेलकम ब्याक, यो छोटो विश्रामपछि यहाँहरूलाई स्वागत छ वाई वाई डाइनामाइट कमेडी क्लब विथ च्याम्पियन पावर्ड बाई स्पिड इनर्जी ड्रिङ्क्स, अनि ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। ओके, पुनः स्वागत छ यहाँहरूलाई, लक्का जवान 23 गतेबाट चल्दैछ र त्यसले अपार सफलता पाउँछ भन्ने आशा गर्छु, किनभने हजुरहरू दर्शकले एकदम रुचाएका कलाकारहरू अनि यस्ता रुचाएका कलाकारहरू त्यो सिनेमामा हुनुहुन्छ र डेफिनेटली दर्शक हलसम्म आउनुहुनेछ। अब चाहिँ एउटा मलाई फरक प्रश्न गर्न मन लाग्यो क्या, हजुरहरू त धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, यो इभेन्टमा पनि त हामी डिपेन्डेन्ट हुन्छौँ नि त, इभेन्टबाट पनि हाम्रो अर्निङ्सहरू चलिरहेको हुन्छ होइन, त्यस्ता इभेन्टमा चाहिँ अजीब अजीब इभेन्ट अर्गनाइजर भेटिन्छन् क्या, कहिलेकाहीँ खाममा मोटो खाममा 5-5 रुपियाँ हालेर दिने भेटिन्छन्, कहिलेकाहीँ इभेन्ट सिद्धिने बित्तिकै नभेटिने अर्गनाइजर भेटिन्छन्, त्यस्तो अनुभव गर्नु भएको छ कि छैन शिवर दाइले? एकपल्ट बुटवलमा गएको थियौँ हामी, सिनियर कलाकारहरू सब धेरै जानुभएको थियो, अनि हामीले चाहिँ कमेडियनहरूले चाहिँ काठमाडौँमै पारिश्रमिक लिएर गएको थियौँ, ए हजुर, हामी चाहिँ पुरै फुल पेमेन्टमै गएको थियौँ, अनि दाईहरूको कतिको बाँकी रहेछ होइन, बुटवलमा एकदम रमाइलोसँग खायौँ पियौँ जम्मै उ गऱ्यौँ, अनि कार्यक्रम सार्यक्रम सिद्धियो उ गऱ्यो बस्यो, बेलुका कसरी बस्नुभयो कसरी सुत्नुभयो खानु बस्न के भयो सोध्न नि कोही आउँदैन है प्रोग्राम सिद्धिएपछि, अनि जम्मैजना खाइरहेछन् कोही आ ड्रिङ्क्स गर्ने गरिरहेछन् सबै ऊ रमाइलो भइरहेछ, भोलिपल्ट बिहान भयो कोही पनि आउँदैन, दिउँसो भयो कोही पनि आउँदैन, जानुपर्ने भरे त टिकट बेच्ने र आएछ कि भागिस हेर, अनि कुमार दाई चाहिँ आउँछ आउँछ चुलाएर बस्न आउँछ, म छँदैछु नि मेरो भाइ यहाँ डिएसपी भैरवमा छ, त्यहाँबाट भयो नि समातेर जहाँबाट ल्याउला भन्दा भन्दै अनुहारै नदेखिकन आजसम्म त्यो आजको अनुहार देखिएको छैन, त्यत्तिकै 2-3 दिन बसेर आफूले पैसा तिरेर आएँ, हामी चाहिँ उनीहरूले कुमार दाईहरूको छेउछेउमा बुढा भारी नि त त्यो बेला, अनि हामी त हामीभन्दा सिनियर कलाकारहरू छँदै हुनुहुन्छ भनेर बेलुका नि बिहान पनि उहाँहरू सँगसँगै बसेर हाउ गरेर खायौँ अरे, पहिल्यै विधावादी भएर हिँडिहाल्यौँ कि हामीले थाहा पाइहाल्यौँ, अब यहाँ बस्यो भने खैरे छैन भोलि पैसा बाँडेर तिर्नु पऱ्यो भनेर हामी त्यहाँबाट बुटोलबाट बस चढेर चम्पट कसिहाल्यौँ, उहाँहरूलाई त त्यो दिन पनि छोडेन त, अनि नारायणघाट आएर होटलमा फोन गरेर कुमार दाईलाई सोधेको साले चोरहरू भागेर कहाँ पुगे,
अनि दाइले कुमार दाइहरूले सबैले प्रकाश दाइहरूले मिलाएर अनि उहाँहरूले पछि आफआफले तिरेर आउनुभएको छ, त्यो स्थिति चाहिँ भएको छ। किरण दाइ र मेरो त झन् कति छ कति त्यस्तो यता हामी नौजना पजोरो गाडी लिएर नेपालगञ्ज गयो, गुलरिया भन्ने ठाउँमा गएर कार्यक्रम गऱ्यो। कार्यक्रम पनि राम्रै भएको छ, भोलिपल्ट कार्यक्रम चाहिँ ठिकै ठिकै भयो, पर्सिपल्टको कार्यक्रम तेर्सो कार्यक्रम चाहिँ 25% जति मध्ये भइदियो। हुरी बतास आयो क्या, यो चैत बैशाखको बेला थियो, गुलरिया भन्ने ठाउँमा नेपालगञ्जबाट अलिकति टाढा जानुपर्ने ठाउँमा उहाँले अघि भनेको थियो आयोजकै भाग्थ्यो काठमाडौँलाई होटल पैसा तिर्याउने छैन, गाडीमा डिजल हाल्न पैसा पनि छैन। अनि बल्ल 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 त्यहाँका पुलिसहरूलाई भनेर अर्को त्यो सह आयोजकलाई यताउति गर्न लाएर एउटा होटलवालालाई ल भोलि कहाँ कहाँबाट फोन पत्ता लाएर तिमीलाई चाहिँ डिजल एउटा र भाथाने खर्च भनेर 6-7 हजार भाथाने पैसा लगभग हाम्रो 3 लाख जति थियो पैसा, हजुर सबै आदेशले गरेर 3 लाख जति दिन लिनुपर्नेमा 10-12 हजार 10 हजार जति थियो र 5 हजार 15 हजार रुपियाँ दाम दिएर नेपालगञ्जबाट फर्केर पनि आएछौँ हामी। यो अजीब अजीब अनुभव प्रियङ्काको भाषा छ नि यस्तो। मेरो चाहिँ अब उहाँहरू त एकदम सिनियर अग्रज हुनुभयो, धेरै अगाडिदेखि इभेन्टहरू गरिरहनु भएको भएर सायद त्यो स्वाभाविक पनि होला। त्यतिखेर बल्ल अब इभेन्टहरू यस्तोहरूको माहौल बन्दै थियो नि त नेपालमा, सो मैले चाहिँ खासै त्यस्तो चाहिँ फेस गरेको छैन। अर्को त्यो माइजारको मेलामा हाम्रो दुरुस भाइले लगाएको थियो हामीलाई सबै, होइन मनोज गजरेलजी अनि हाम्रो कोमल बहिनी, जितु, किरण दाई, म, धुर्मुस, माग्ने बुढा, कुञ्जना, कोमल ओली सबैजना हामी गएको थियौँ। गएर त्यहाँ स्टेज स्टेज बनाइएको थियो, होइन त्यहाँ झन् 4-5 लाख थिएन मान्छे बटालु खोलामा पुरा स्टेज बनाएर गऱ्यो। आज मार खुट्टा हाल्ने ठाउँ हुँदैन, यहाँ कार्यक्रम सोलिड हुन्छ भनेर गएको, एकजनाले फर्केर स्टेजतिर हेऱ्यो होइन, त्यो पूजाको धुनमा व्रत बसेको धुनमा सबै आफै रमाएर हिँडिरहेछ है, स्टेजतिर कोही फर्केर हेर्दैन। किरण दाइ र म चढ्छौँ के न गर्न खोज्छौँ, एउटाले हेर्दैन, मनोजी चढ्छ उताड, जितुजी गयो उताड उताड, केही सिम नलाएर बिचैमा छोडेर धुर्मुसो घरमा गएर 4 वटा कुखुरा काटेर खाएर त्यो पूजा गर्ने मुडमा स्टेज कसले हेर्ने भन्ने कुरा भएको त्यहाँनिर गजब गजबको अनुभव नमस्कार हजुर नमस्कार नमस्कार हामी राले श्यामको तर्फबाट तपाईँलाई नमस्कार छ। म राधे, म श्याम, बोलो हरि हरि। अलि यता आएर बोल बाबु, ल यता छ हाम्रो प्लेसमेन्ट, ओके सुरु गरौँ सुरु गरौँ। हाम्रो लास्ट एपिसोडलाई यति मन पराइदिनु भयो, यति हिट भयो कि सरकारले बयान हानिदियो। जनबुढीलाई फरिया किनिदिन्छु भनेको त्यही सोले, 2 वर्ष भयो मेरो बुढीले फरिया नफेरेको। विशाल सर, हजुर विशाल सर, हजुर तपाईँको सोमा हामीलाई 2 मिनटको स्लट चाहियो। ल ल दिन्छु कि, खुट्टा चाहिँ छोड नि त, दिने हो दिने हो त्यसो उठेर जानुहोस् न, अर्को कार्यक्रम किन बसिरहेको तपाईँ, किन आवाज, यु क्यान गो, अर्को कार्यक्रममा बसेर काम छैन, यहाँ बसौँ त, यहाँ बस्नु मतलब। ओके दिपा दिदी सुरु गरौँ सुरु गरौँ, ओके आज हाम्रो यस कार्यक्रममा सुनमा सुगन्ध थप्नको लागि विमाज लक्का जवान उपस्थित हुनुहुन्छ। म लक्का, म जवान, उहाँहरू चाहिँ यही फिल्मका कलाकारहरू। तर एउटा कुरा चाहिँ भन्नै पर्छ, लक्का जवान वैशाख 23 गते डेट त भन्नै पर्यो, प्रमोसनमा आउनु भएको। तर एउटा कुरा मलाई भन्नमा लाग्यो, हामी तपाईँहरू मध्ये शिव हरिदाईको चाहिँ ठुलो फ्यान हो। ए ओके, म शिवको, म हरिको, फरक यति हो म शिव श्रेष्ठको फ्यान हो, म हरिवंश आचार्यको। प्रियङ्काजी के छ के छ तपाईँ हालखबर? अब तपाईँलाई त हामीले बार बार कहिले देख्ने होइन त, त्यही भएर आज देखेको मलाई टिकटक बनाऊ न, बोला बाबु एउटा गीत बजा त, म गीत गाउनु ल, छोरी तिमी भागी भागी ना जा, छोरी तिमी भागी भागी ना जा। तेरो बोल न त रोमान्टिक देख्छौ, अनि रोमान्टिक बोल न, रोमान्टिक निधारमा लर्काएर रङ्गी टिका
शिवर दाई तपाईँ एउटा फेमस आइल छ नि वाको मुख हान जस्तो हान्नु दैन एकचोटि शिवर दाई हजुर मुख हान्नु जस्तो भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो मलाई सानैदेखि यो प्रश्न गर्नु थियो हजुरलाई जिरे खुर्सानीमा तपाईँले प्वाक्क मुखा हान्छु भनेर 3,97,414 जति भन्नुभएको छ वास्तविक जीवनमा कसैलाई बजाउनु भएको छैन छैन म बहुत पोजिटिभ एकदम सिम्पल मान्छे बरु अर्काले मलाई बजायो होला मैले अब जे प्रश्न गरे नि हुन्छ दाइ गर अब मेरो प्रश्न छ किरण दाईलाई दाई क्यामेरा यता छ क्यामेरातिर झाँसी गर्छ हामीले क्यामेरा धमला भएर हामी किरण दाई एकतिर हात मिलाउन ल मेरो कार्यक्रममा आउने सोभन्दा बढी पैसा उहाँको हातमै छ यहाँ हेर्नु धनी मान्छेको कुरा बेग्लै गरिब दाई खुट्टामा पनि छ कि खेउ प्रियङ्काजी कति राम्री हौ अचेल मलाई एउटा आशीर्वाद खासै मन पर्दैन नि किन आयुष्मान भन्ने खासै खासै प्रियङ्काजी म पनि प्रियङ्काजीको ठुलो फ्यान हो उहाँको मुभी म हरेक हेरेर आउँछु अब मेरो एउटा मात्रै इच्छा छ उहाँसँग प्रत्यक्ष रूपमा भेट्ने अनि यहीँ हुनुहुन्छ त प्रियङ्काजी अनि यहीँ हुनुहुन्छ त होइन मैले प्रियङ्का चोपडाको कुरा गरेँ किरण भाई हजुर जहाँ लगानी हुन्छ किरण केसी त्यहाँ कलेक्सन बेसी भन्छन् नि के हो कुरा सही कुरा सही हो दाई फिल्ममा लिनु न प्लिज प्रियङ्काजी बिहा गर्नुभयो तपाईँको एउटा कार्यक्रम आउँछ चपचप डायरी त्यसमा त हामीले तपाईँले खाना पकाएको हेरिरहेको छौँ अब आयुष्मानले भाडा माझेको चाहिँ कहिले हेर्ने उसले भाडा माझेको देखे होला नि छैन ए माथि हुन्छ उहाँले वाउ फेमिनिजम रक्स यहाँ कतिले बुझ्नुहुन्न फेरि फेमिनिजम भने गाह्रो छ जाँदा जाँदै हामी विशेष गरी नेपालका समाचारहरूको टपिकमा काम गर्छौँ आज हाम्रो खेलकुद रहेको छ त्यसैले कति पनि ढिला नगरी आउनुहोस् तल बस्नुहोस् खेलकुद खेल्ने अब सुरुवाल खुस्किँदा खुस्दा जस्तो कस्टमर अर्को नयाँ सुरुवाल दे कतिजना डिरेक्टर म खेल्दिनँ बाँड्नु पऱ्यो नि मैले 1, 2, 3, 4, 5, 6, 7 दुईवटा परो शिवर हरियो नि त ल ल ल ल अब सुन्नुहोस् तपाईँहरूको चलचित्र आउँदैछ ब्लाइन्डमा खेल्नुहोस् ल एक मालै परेन हो हो माल भन्ने याद आयो मेरो घरमा बुढी एक्लै अन्धाधुन्दा खबर पनि हेरियो यस्ता अन्धाधुन्दा खबरहरू नेपालमा धेरै आउँछन् तपाईँहरूलाई नि आफ्नै बारेमा बनेको समाचारहरूको अजीब अजीब हेडलाइनहरू याद छ मैले भन्न थालेँ भने त 3 दिनसम्म भइरहन्छ यो प्रोग्राम मैले सोध्न खोजेको पनि प्रियङ्कालाई नै हो 3 दिनसम्म लाग्छ होला है लाग्छ होला कस्तो हुन्छ आफूलाई त्यो पढिरहँदाखेरि अहिले त केही पनि हुँदैन मलाई पहिलादेखि हुँदैन थियो किनभने म एकदम थिक स्कल छु कि त्यस्तो हुनु पनि जरुरी छ जस्तो लाग्छ मिडियामा लागेपछि यु क्यानट बी सेन्सिटिभ हरेक कुराले चित्त दुख्न थाल्यो भने आफूलाई नै असर पर्छ यस्तो कति चिजहरू आउँछ चाहेर नचाहेर कति ट्रु धेरै जस्तो फल्स होइन सो यसलाई चाहिँ पचाउन सक्ने शक्ति या धेरै जस्तो भनौँ न इग्नोर गर्न सक्ने शक्ति पनि हुनुपर्छ अब पहिला सुरु सुरुमा भर्खर आए बेलामा अब म पनि नाइभ यङ हुँदाखेरि चाहिँ कतिचोटि रियाक्ट गर्थेँ दीपक दाईले भन्यो कहिले पनि बिर्सिन्न म होइन कहिलेकाहीँ आफ्नो भावहरू भित्रै राख्न सिक भन्नुहुन्थ्यो क्या मलाई पहिलादेखि सो कतिचोटि चाहिँ भ्याट भन्ने रियाक्ट गर्ने बानी थियो पहिला आजकल भन्नाले धेरै भइसक्यो 5-6 वर्ष भइसक्यो खासै रियाक्ट गर्दिनँ खासै मतलब पनि गर्दिनँ त्यो चाहिँ सबभन्दा बिगेस्ट स्ल्याप हुँदो रहेछ कि आफूले रियाक्टै गर्दैन भने चाहिँ त्यो लेख्ने मान्छेहरूले खोजेको चिज पाएन नि त अलराइट अब हाम्रो एउटा सेक्सन छ यो चाहिँ भाग छ यो पार्टमा चाहिँ हामी अडियन्सबाट पनि केही सुन्न चाहन्छौँ केही जोकहरू हामीले चाहिँ वाइवाई डाइनामाइटको तर्फबाट गिफ्ट ह्याम्पर पनि रेडी गरेका छौँ यदि तपाईँहरूमध्ये कसैलाई केही जोक छ मनमा फुरिरहेको छ भने एकचोटि हात उठाउनुहोस् है त उहाँ भाइ अघिदेखि हाँस्दै हुनुहुन्थ्यो
तपाईले त मेरै क्यारेक्टर चाहिँ राम्रो गर्दै हुनुहुन्थ्यो है अघि अघि मैले सुनिरहेको थिएँ क्या. हेलो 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 एन्ड वेलकम टु वाई वाई डाइनामाइट कमेडी क्लब विथ च्याम्पियन पावर बाई स्पिड इनर्जी ड्रिङ्क एन्ड ब्याङ्किङ पार्टनर रहेको छ हाम्रो सिद्धार्थ ब्याङ्क. नमस्कार, सर्वप्रथम त हजुरलाई दिपा दिदीलाई नमस्कार, किरण सर, प्रियङ्का म्याम, शिवहरी सर अनि विशाल सरलाई नमस्कार. मेरो नाम चाहिँ राहुल सेन. राहुल सेन, म तपाईँहरूलाई आज एउटा सायरी सुनाउन गइरहेको छु है. तिम्रो लागि मर्न सक्छु, अरूलाई मारिदिन सक्छु. ए ओके. तिम्रो लागि मर्न सक्छु, अरूलाई मारिदिन सक्छु, मायालाई मायाले भरिएको फुलबारी दिन सक्छु. तिम्रो लागि मर्न सक्छु, अरूलाई मारिदिन सक्छु, माया नै मायाले सजिएको फुलबारी दिन सक्छु. जुन तारा त झार्न नसुकोला तिम्रो लागि, तर यो कुरामा न्यु खोज्यौ भने उल्टै तिम्रा बङ्गारा झारिदिन सक्छु. मेरो घरमा आएको भाइ जस्तो रहेछ. All right, उहाँको लागि हामीसँग छ वाइ वाइ डाइनामाइटको तर्फबाट एउटा गिफ्ट. बाबु राहुल, ल आउनु, कसैको बगर नझार्नु है. All right, अब कार्यक्रमको अन्त्यमा हामी लका जवानको बारेमा कुरा गरौँ. सिनेमा बनाइसकेपछि कहिले थिएटरमा लिएर आउने, कहिले त्यो अडियन्सको रियाक्सन लिनु एकदम हतार हुन्छ होइन. त्यो प्रतीक्षा हजुरहरूको 2 वर्ष भएको छ होइन. अनि यो 2 वर्षको पिरियडमा त्यत्रो ठुलो अमाउन्ट इन्भेस्ट भएको छ, अनि त्यति समय छ, कोभिड छ, कहिले फिल्म आउने, के आउने केही ठेगान भएको छैन. ट्रेलरदेखि लिएर सिनेमाको सङहरू पनि 2 वर्ष अगाडि रिलिज भएका छन्. अबको नयाँ पब्लिसिटीको जुन स्ट्राटेजी छ कसरी बनाइरहनु भएको छ? सर्वप्रथम त अब यो लका जवान यही वैशाख 23 गतिबाट नेपाल अधिराज्यभरि नभइकन स्वदेश तथा विदेशमा पनि एकैचोटि प्रदर्शन गर्ने उसमा लागिरहेछौँ. यसको प्रड्युसर हुनुहुन्छ ध्रुवन्त श्रेष्ठ र हाम्रो अनुसुया वन्त श्रेष्ठ हुनुहुन्छ. त्यही हो, अब यही अहिले अब हामी यो प्रचार प्रसारको एउटा रणनीतिमा अगाडि बढिरहेछौँ. दिमागले भ्याएसम्म, समयले भ्याएसम्म प्रचार प्रसारको लागि हामी गरिरहेछौँ. हाम्रो चलचित्रको नायिका घरमा सानो बच्चा हुँदाहुँदै पनि म दाइमा आउँछु भनेर भनिन्, पर्सि पनि अर्को एउटा कार्यक्रममा जाँदैछौँ. अब यसरी चाहिँ प्रचार प्रसार चाहिँ गरिरहेछौँ हामीले. अलराइट, अब प्रियङ्कालाई सोधौँ है त, यसमा तपाईँको क्यारेक्टर भन्न मिल्नेसम्म कस्तो खालको क्यारेक्टर गर्दै हुनुहुन्छ? एउटा नारीको रोल खेलिरहेछु होइन. भन्न मिल्नेसम्म अब उहाँले अहिले कति भनिहाल्नु भयो कि रमाइलो मुभी पनि हो, हाँस्ने पलहरू पनि छन्, तर एउटा एकदम स्ट्रङ मेसेज पनि छ यो मुभीमा होइन. सो म चाहिँ अब मेरो पेयर म दिलीप दाईको अपोजिटमा छु, र अब कस्तो भन्न मिल्ने के हो त्यति हो भन्न मिल्ने त्यति नै. वैशाख 23 गते यो सिनेमा रिलिज हुँदैछ. हामीले आज सिनेमाको बारेमा पनि कुरा गऱ्यौँ, उहाँहरूलाई सिनेमाको रिलिजको टेन्सनबाट केही समय भए पनि हाँसोको फोरामा हामीले लिएर आएर टेन्सन फ्री पनि बनायौँ. आशा छ यो सिनेमाले धेरैभन्दा धेरै सफलता हासिल गर्नेछ. धेरै धेरै शुभकामना तपाईँहरूको सिनेमालाई, अनि आफ्नो यो पब्लिसिटीको एकदम टाइट सेड्युलको बिचमा अझ प्रियङ्का त घरमा बच्चा हुँदाहुँदै पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. Reliance Life Question of the Week मा आजको प्रश्न रहेको छ, Reliance वार्षिक धन वर्षा योजनाका विशेषताहरू के हुन्? यसको उत्तर कमेडी क्लब विथ च्याम्पियन्स को फेसबुक पेजमा गई कमेन्ट बक्समा लेख्नुहोला. सही उत्तर दिने विजेताले पाउनुहुनेछ रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट ₹5,00,000 बराबरको 1 वर्ष अवधिको रिलायन्स म्यादी जीवन बिमा. रिलायन्स लाइफ इन्स्योरेन्सको गत हप्ताको क्वेसन अफ द विकको विजेता हुन सफल हुनुभएको छ काठमाडौँका दुर्गा पोखरेल. बधाई छ, तपाईँले पाउनुभएको छ रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट 1 वर्ष अवधिको ₹5,00,000 रिलायन्स म्यादी जीवन बिमा. तपाईँले रिलायन्स लाइफ इन्स्योरेन्सको नजिकको शाखामा गएर आफ्नो पोलिसी लिई आफूलाई इन्स्योर गर्नुहोला. YY Dynamite Comedy Club with Champions. Title sponsor, YY Dynamite. Extra hot and extra spicy noodles, Dum Cha. Powered by Speed Energy Drink. Banking partner, Siddhartha Bank. Sambandha, Sadai Bharilai. Life insurance partner, Reliance Life Insurance, Khulera Jiyaun. Skincare partner, Joy Papaya Sun.
beautiful by nature. Sponsored by Pepsi. Har ghutma swag. Yeti carpet. Carpet ko sehensha. Harpal rich rice. Harek grihini ko number one choice. Softy sanitary napkins. Sitaram dudh. Sat pratishat suddha. Sat pratishat paustik. Makeup partner Divan Unisex Salon. Production partner 3 Production. Radio partner Himalay FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising. Produced by Key Entertainment.